Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस विगत लामो समयदेखि सञ्चालन गरिरहेका छौँ। केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा, समुदायमा, व्यक्ति अनि परिवारभित्र यो बहस अहिले सुरु हुँदै गएको छ। हामीलाई खुसी लागेको छ, देशमा कानुन बनेको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बनेको छ, नियमावली बनेको छ, प्रदेशहरूले कानुन बनाइरहेका छन्, स्थानीय तहले कानुन बनाइरहेका छन्, त्यसको कार्यान्वयनको सुरुवात पनि भएको छ। तर अब बहस सुरु गर्नुपर्ने बेला भएको छ प्रभावकारी कार्यान्वयनको, परिणाम आउने खालको कार्यान्वयनको, र त्यसको लागि सबैभन्दा नजिकको निकाय समुदाय र स्थानीय तह, त्यसपछि प्रदेश, त्यसपछि सङ्घ, यो बीचमा समन्वय सहकार्य कस्तो भइरहेको छ, कसरी भइरहेको छ, र अब यति धेरै संरचनाहरू बनिसके पछाडि, यति धेरै नीति नियमहरू बनिसकेपछि कार्यान्वयनको अवस्था चाहिँ के छ र कसरी अगाडि बढाउन सकिन्छ, अब यो विषय आज जोड्न मन लागेको छ। संयोग कस्तो मिलेको छ भने आजको यो विशेष अन्तर्क्रियामा हाम्रो साथमा समुदाय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सरकारवाला, विज्ञ सबैको उपस्थिति रहेको छ। आजको यो विशेष अन्तर्क्रियामा म पूर्व शिक्षा मन्त्री एवं विपद विज्ञ डाक्टर गङ्गालाल तुलाधरलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। त्यस्तै गरेर शहरी विकास मन्त्रालयका सहसचिव हुनुहुन्छ सरिता श्रेष्ठ मास्के, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आजको अन्तर्क्रियामा विभिन्न नगरपालिकाबाट मेयर साहबहरू आउनु भएको छ, त्यस्तै गरेर प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, फोकल पर्सनहरू हुनुहुन्छ, सातवटै प्रदेशबाट पनि महत्त्वपूर्ण व्यक्तिहरूको यो विषयसँग सम्बन्धित, विपद व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति भएको छ। सरकारवाला निकाय, संस्था, व्यक्ति, विज्ञहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म फेरि पनि यो अन्तर्क्रियामा हार्दिक स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला डाक्टर साहबलाई सोध्न चाहन्छु, छोटोमा मात्रै बताइदिनुहोस् न, यो एक दशकको कुरा गर्दा हामीले यति चाहिँ उपलब्धि हासिल गऱ्यौँ है, र अब गर्न बाँकी यो छ भन्नु पर्यो भने के? विगतको 20 वर्षदेखि जनस्तरबाट 39 सालमा बनेको ऐनलाई विस्थापन गरेर त्योभन्दा प्रगतिशील, क्रान्तिकारी, अग्रगामी र समयलाई सम्बोधन गर्न सक्ने प्रकारको ऐन ल्याउनुपर्छ भनेर लागिरहेको अवस्था थियो। विगत 10 वर्षदेखि हामी निरन्तर सँगै यस क्षेत्रमा लागिरह्यौँ र मुलुकले ऐन पनि प्राप्त गर्यो, संविधान प्राप्त गर्यो, ऐन प्राप्त गर्यो, नियमावली प्राप्त गर्यो। अब प्राप्त गर्नुपर्ने कुरा मेरो विचारमा केही पनि छैन। रणनीति, कार्यनीतिहरू सबै तयार भएका छन्। अब यसको उचित कार्यान्वयनको खाँचो छ र उचित कार्यान्वयनको निम्ति सरकारको इमान्दारिता जरुरी छ भन्ने लाग्छ, र त्यो इमान्दारिता उसले कहाँबाट देखाउनु पर्यो भनेदेखि विगत 23 महिना अगाडि ऐन बन्यो। ऐनले परिकल्पना गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण जो गठन गर्नुपर्ने हो त्यो गठन गरेको छैन। त्यो गठन नगरेको स्थितिबाट सरकारको गम्भीरता प्रमाणित हुन सकेन। सरकार जनताप्रति उत्तरदायी भइरहेको कुराहरू प्रमाणित हुन सकेन। त्यसकारणले तत्क्षण अब कति पनि ढिला नगरिकन अविलम्ब जनउत्तरदायी सरकारले आफ्नो इमान्दारितापूर्णको भूमिका निर्वाह गर्ने हो भनेदेखि अब केही दिनभित्रमै उसले आयोग प्राधिकरण गठन गर्नु पर्यो, प्राधिकरणमा सिओ नियुक्ति गर्नु पर्यो। सहसचिवज्यू, तपाईँले क्रिम कुरा गर्दाखेरि यो एक वर्षमा जुन खालको चाहिँ नि नेपाल सरकार अथवा युएसएड, आइओएम अथवा हामी यो जुन खालको सहकार्य भयो, यो सहकार्यबाट पाएको यो एक वर्षको यो प्रोजेक्टको उपलब्धि चाहिँ यो हो है भनेर क्रिम कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ? क्रिम कुरा भन्नु पर्यो भने म एउटा चाहिँ के भयो भने जनमानसमा धेरै लेयरमा भनौँ न, प्रदेशमा, स्थानीय तहमा उहाँहरूले यो कुरालाई लग्नु हो, विपद सम्बन्धी कुरालाई, क्षमता विकास गर्ने कुरालाई उहाँहरूले व्यापक रूपमा गर्नुभएको छ। त्यो असाध्यै राम्रो पाटो जस्तो लाग्यो। अर्को चाहिँ उहाँहरूले चाहिँ अब जस्तै हामीलाई पनि धेरै कुरा थाहा थिएन, जस्तै सङ्घीय स्तरको निकायहरूलाई पनि उहाँहरूले ट्रेनिङ दिने र आफ्नो कुराहरू भन्ने, जस्तै मैले भने नि हाम्रो निकायलाई पनि हामी एक्टिभली पार्टिसिपेसन गर्नु पायो भने हामीले स्वामित्व ग्रहण गर्छौँ, ओनरसिप गर्छौँ भनेपछि त्यो काम चाहिँ सुरुवात चाहिँ भएको थियो।
र मलाई लाग्छ त्यो कन्टिन्यू हुन्छ जस्तो लाग्छ। त्यो दुईटा क्रिम काम चाहिँ भएको छ र तपाईँले अघि भन्नुभयो जस्तै हामी सबै अहिले यो विपद सम्बन्धी कुरामा जानकारी छौँ र हामीले अब धेरै जानकारी लिनु परेन। अब हामी चाहिँ कार्ययोजनातिर जानु पर्यो, इम्प्लिमेन्टेसनमा जानु पर्यो भने नि त्यो तयारी गर्न यो प्रोजेक्टले धेरै नै सहयोग गरेको जस्तो लाग्छ। अबको च्यालेन्जेसहरू के हो? अब च्यालेन्जेस भने जस्तै तुलाधर सरले भन्नुभयो जस्तै हामीले ऐन बनायौँ, कार्यविधि बनायौँ, ऐन बनायौँ, नियमावली बनायौँ, तर मलाई कस्तो लाग्छ भने अझै पनि हामी त्यो भनौँ न स्थानीय तहको पनि समुदायमा जानलाई टुल्सहरू डेभलप गर्नुपर्छ कि। डाक्टर तुलाधर, अघि पनि तपाईँले चुनौतीको कुरा गर्दा अब एनडिएमए बन्न बाँकी छ, त्यो चाँडो गठन होस् भन्ने कुराहरू त तपाईँले भनि नै हाल्नुभयो। त्यो बाहेक अहिले हामीसँग स्थानीय तह, प्रदेश र सङ्घ र सरकारवाला पनि सबै भएको अवस्थामा अब नीति नियम कानुन संयन्त्र संरचना के बनाउने जति हामीले बनाइसक्यौँ, अलिअलि बाँकी होला नि त्यो बन्दै जाला, तर चुनौती चाहिँ यो छ है भनेर अगाडिपट्टि स्थानीय तह, प्रदेश सरकार सबैलाई तपाईँले देखिराख्दा के भन्नुहुन्छ? म दुईवटा कुरा देख्छु। एउटा चाहिँ स्थानीय सरकार स्वयं आफैले पनि 22वटा भन्दा बढी अधिकार प्राप्त गरेको, संविधानअनुसार साझा र एकल सूचीका कतिपय अधिकारहरू उसले एक्सर्साइज गरिरहेको, अभ्यास गरिरहेको सन्दर्भ हो। त्यसैले ऊ शक्तिशाली छ र उसैले आफैले पनि चाहिँ त्यो स्थानीय कोष जुन छ, नगरपालिकामा नगरपालिका कोष र गाउँमा गाउँपालिका कोष, र त्यो कोष परिचालन गर्न चाहिँ उसले स्वतन्त्रतापूर्वक सक्छ भन्ने कुरा हो। र अर्को चाहिँ के भन्दाखेरि बाढी, डुबान, कटान, पहिरो यी आदि खालकाको जो समस्याहरू छन् उहाँहरूको क्षमताभित्र पर्दैन यो कुरा। यसको निम्ति प्रदेश सरकार र सङ्घीय सरकारले पर्याप्त बजेट छुट्याएर उसैले नै के भन्दाखेरि दायित्वभित्र लिनुपर्छ। स्थानीय सरकार जहिलेसम्म सक्षम हुँदैन, सक्षम नहुँदासम्मको सन्दर्भमा त सङ्घीय सरकारले नै सम्पूर्ण दायित्व लिने भनेकै छ। यस्तो बेलामा चाहिँ उहाँहरूलाई अलिकति आत्मनिर्भर बनाउने कुरा होइन मा पनि जोड दिनु पर्यो। र साथसाथै चाहिँ के भन्दाखेरि सङ्घीय सरकारले पनि सिँगै मुलुकको अहिले डिजास्टरको चाहिँ पर्सपेक्टिभबाट हेर्दा कुन ठाउँ सबभन्दा बढी सङ्कटासन्न छ, भल्नेबल छ, कुन ठाउँको चाहिँ रिस्क अथवा चाहिँ जोखिम चाहिँ उच्च खालको छ, तर त्यसलाई प्राथमिकतामा राखेर चाहिँ उसले चाहिँ त्यही प्रकारको कामहरू गराउनु पर्यो। धेरै धन्यवाद। म अब एकचोटि सहभागीहरूतिर जान चाहन्छु। विशेष यहाँहरूको कुराहरू आओस् भन्ने मलाई लागेको छ। आज स्थानीय सरकार र प्रदेश सरकार दुवैको प्रतिनिधिज्यूहरू यहाँ हुनुभएकोले म एकचोटि फ्लोर ओपन गर्छु। यहाँहरूको तर्फबाट दुईवटा कुरा, चुनौती के छन्, कसरी काम गर्दै हुनुहुन्छ, समस्या के छन् र यसरी गर्न पाए हुन्थ्यो है भन्ने के छ? खास गरी विपदको सम्बन्धमा बारम्बार दोहोरिरहेको अवस्था कस्तो छ भने एउटा नदी किनारमा बाढी आउँछ, हरेक साल बाढी आउँछ, हरेक साल त्यही मान्छेलाई हामीले रेस्क्यु गर्नुपर्ने अवस्था छ। किनभने राज्यको नीति नियम फितलो भएको कारणले अब फितलो छैन राज्यको नीति नियम। अहिले ऐन हेर्नुभयो भने पनि नियमावली हेर्नुभयो भने बस्ती स्थानान्तरण गर्न सकिन्छ, नीति नियम गर्नु पर्यो, नीति नियम छ, तर उस कडाइका साथ पालन गरिएको तपाईँहरूले पनि त गर्ने हो नि होइन? जस्तो तपाईँको 1 नम्बर प्रदेशभित्र त्यहाँ जोखिममा कोही बसेको छ भने त्यो जोखिममा बसेको तपाईँको जनतालाई सुरक्षित स्थानमा सार्ने दायित्व त तपाईँको पनि हो अनि गर्नु पर्यो। अब हामीले सङ्घीय, किनभने कतिपय कुराहरू हामीसँग ऐन कानुन छैन, किनभने प्रदेश सरकारले बस्ती स्थानान्तरण गर्ने भन्ने नीति अहिलेसम्म बनिसकेको छैन, यो ऐन बन्नै बाँकी छ। र जुन त्यही त ऐन बनाइहाल्नु, जुन सुकुम्बासी भूमिहीनको कुरा छ, यो चाहिँ सङ्घीय राज्यले नै यसलाई सम्बोधन गर्नुपर्ने अहिले टड्कार आवश्यकता देखेको। साँच्चीकै स्रोत सम्पन्न पनि बन्न सक्यौँ भने हामीले विपदका अगाडि गर्नुपर्ने, विपद रोक्नका निमित्त अगाडि गर्नुपर्ने प्रयासहरूमा पनि काम गर्न सकिन्छ। म बिचमा एउटा सोध्छु ल तपाईँलाई। तपाईँ जयपृथ्वी नगरपालिकाको मेयर हुनुहुन्छ। अब विपदको कुरा भइरहेछ, जोखिम न्यूनीकरण व्यवस्थापन गर्ने, तपाईँ भन्नुहोस् त स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, तपाईँले परिकल्पना गरेको मेरो नगरपालिकामा यस्तो यस्तो स्रोत भए, यस्तो यस्तो साधन भए, यस्तो यस्तो जनशक्ति भए, प्रविधि भए, उपकरण भए, म त मेरो नगरपालिकालाई विपद सामना गर्न सक्ने बनाउँथेँ भनेर एउटा मेयरले के परिकल्पना गरेको रहेछ सुनौ न। मैले सोचेको नगरपालिका विपद जोखिम मुक्त नगरपालिका निमित्त सोचेको छु। म पहाडी जिल्लाको नगरपालिकाको प्रमुख हो। मेरो नगरपालिकामा आइपर्ने भनेका एउटा त भूकम्प सबैको साझा नै हो। म बझाङ जिल्ला भूकम्पले पनि रिस्की जिल्ला हो। अर्को भनेको
जमिन एकदमै भूगोल भर्टिकल लाइनमा छ। हाम्रो एकदमै ठाडो बस्ती भिरालो बस्तीमा बसेको बसाइ हो, जहाँ पानीका कारणले कटान बगानको पनि समस्या भयो। यिनै कारणहरू छन्। त त्यसका निमित्त यी व्यवस्थापनका निमित्त मैले सोचेको भनेको अर्थ स्रोत नै पहिलो हो। यदि मैले कुरोहरू एकदमै हो, मैले अगाडि गर्नुपर्ने उद्धारहरू, अगाडि गर्नुपर्ने तयारीहरूका निमित्त पनि स्रोतको पैसोको अभाव नै हो र तत्काल घटिसकेका घटनाहरूलाई पनि व्यवस्थापन गर्नका निमित्त पनि तत्काल पैसोको व्यवस्थापन हो। विपद हेर्ने हामीसँग कुनै टिम छैन, विपद मात्रै होइन, शिक्षा हेर्ने कुनै टिम छैन, स्वास्थ्य हेर्ने टिम छैन। सबभन्दा पहिले कर्मचारीको अभाव हुनु हो। कि हाम्रो नगरपालिका खोलाले घेरिएको नगरपालिका, बाढीको समयमा धेरै जमिनहरू कटान हुने ठाउँ, यसपालि पनि बाढीमा हाम्रो धेरै क्षति भएको नगरपालिका। त्यसको व्यवस्थापनको लागि हामीले 2 वर्षमा करिबन 36 वटा सामुदायिक भवन बनाएको अवस्था छ। अरू के छ? सङ्घले र प्रदेशले कमसेकम एक्चुअल त्यहाँबाट समयमै कति जनधनको क्षति भएको छ त्यो अनुसारको व्यवस्थापन गरिदिनु पर्ने। भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ सङ्घ र प्रदेशले विपद आउँदा होस् अथवा जोखिम न्यूनीकरण गर्नको लागि पनि राम्रोसँग चाहिँ हेरेनन्? केही हेरेकै छैन, हाम्रो नगरपालिकाले त केही हेरेको छैन, अहिलेसम्म 1 रुपियाँ पनि केही हेरेको छैन। सबैभन्दा ठुलो कुरो के हो भने तल स्रोतको अभाव छ। अहिले केन्द्रको बजेट हेर्नुहुन्छ भनेदेखि मैले बुझेको संहिता त के हो भनेदेखि परराष्ट्र नीतिको विषयमा सङ्घले हेर्ने, सुरक्षाको विषयमा सङ्घले हेर्ने, आर्थिकका विषयमा सङ्घले हेर्ने, प्रदेशले कोअर्डिनेसन गर्ने हो। प्रदेश एक्जिक्युटिभ हुने भयो भूमिका, सबै इम्प्लिमेन्टेसन गर्ने काम जति स्थानीय तहको हो। तर आज बजेटको रूप हेर्नुहुन्छ भने 12-13% भन्दा तल गएको छैन। सबै जिम्मेवार काम हामी पुरा गर्न हामी तयार छौँ। हामीले गर्न पर्ने कुराहरू त्यो गएको छैन। कानुन बन्नु ठुलो कुरो होइन, यसको कार्यान्वयन आफै हुँदैन कानुनको। हामी यति धेरै कानुन बनायो, हामी यति ठुलो उपलब्धि गऱ्यौँ भन्ने कुरा म स्वीकार्दिनँ। त्यसको कार्यान्वयन के गरिरहेछौँ त्यो महत्त्वपूर्ण कुरा हो। यो क्षेत्रमा यदि हामीले हेर्ने हो भने बनेको कानुन कार्यान्वयन गर्ने हामीसँग के संयन्त्र छ? विशेष गरी स्थानीय तहमा संयन्त्रै छैन। त्यो संयन्त्र बनाउनु पर्यो। त्यो संयन्त्र बनाउन हामीलाई कानुनले छेकेको छैन। त्यो भने कस्तो संयन्त्र भन्नुहोस् त? यो कार्यक्रम कार्यान्वयन गर्ने संयन्त्र, वडा तहसम्मको संयन्त्र, टोल तहसम्मको संयन्त्र। कार्यविधिको अभावले गर्दा अहिले तत्काल हामीले चाहिँ अप्ठ्यारो महसुस गऱ्यौँ र जेठको 23 गते धनगढी उपमहानगरपालिका ठुलो हावाहुरी आयो। त्यसले ठुलो सम्पत्तिको विनाश भयो, 2-3 जना मानिसहरूको पनि हताहत भयो। तर त्यसको मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरेर कसरी राहत वितरण गर्ने भन्ने विषयमा कुनै किसिमको मापदण्ड हामीले प्राप्त गर्न सकेनौँ। प्रदेश सरकारबाट पनि हामीले प्राप्त गर्न सकेनौँ, हाम्रो ऐन कानुनबाट पनि हामीले प्राप्त गर्न सकेनौँ। यसकारण यथाशीघ्र कार्यविधिको स्याम्पल प्राप्त हुन सकेन, स्थानीय सरकारलाई सहज हुनेछ। हामीले ऐन बनायो 2075 मा। अब यो आर्थिक वर्षको पहिलो चौमासिकमा हामी स्ट्राटेजी प्लान बनाउँदैछौँ र त्यो स्ट्राटेजी प्लानलाई बाँकी 2टा चौमासिकमा इम्प्लिमेन्टेसन गर्नलाई रकम पनि बजेट पनि छुट्याएको छौँ। जति पनि प्रेजेन्टेसनमा कुराहरू आए, इभ्याकुएसन सेन्टरका कुराहरू, रुटका कुराहरू, वेयर हाउसका कुराहरू, त्यो सबैको लागि बजेटको व्यवस्था हामीले गरेका छौँ। त्यस्तै जोखिम न्यूनीकरणका कुराहरूमा पनि हामीले कसरी हामीलाई त्यो प्लानले जहाँ निर्दिष्ट गर्छ त्यो अनुसारको हामीले चाहिँ खर्च गर्ने गरी बजेटको व्यवस्था गरेका छौँ। हामीसँग भिजनरी राजनीतिक नेतृत्व छ, काम गर्ने स्पिड भएको कर्मचारी छ, कर्मचारीलाई लिड गर्ने नेतृत्व भयो भने यो आर्थिक वर्षमा हामी धेरैवटा उपलब्धि हासिल गर्न सक्थ्यौँ। म डाक्टर तुलाधरकोमा आउँछु। संविधानले त अधिकार दियो, तर त्यो अनुसारको स्रोत साधन पोलिसीका कुराहरू अथवा सङ्घले हेर्ने दृष्टिकोण, प्रदेशले हेर्ने दृष्टिकोण चाहिँ त्यति राम्रो छैन र अहिलेको अवस्था पनि उहाँहरूले चाहिँ समग्र स्थानीय तहलाई चाहिँ प्रतिनिधित्व गरेर भनिरहेको अवस्थामा तपाईँ त धेरै स्थानीय तह पनि घुम्नुभयो, प्रदेश पनि घुम्नुभयो, सङ्घमा पनि कुरा गरिराख्नु भएको छ, के भन्नुहुन्छ यसलाई भन्नुहोस् त? म त स्थानीय तह मात्रै भन्न रुचाउँदिनँ, म स्थानीय सरकारै भन्न रुचाउँछु। किनभने मेरो स्पिरिट चाहिँ हिजो संविधान बनाउँदादेखि नै स्थानीय सरकार भन्नुपर्छ भन्ने नै हो होइन। त्यहाँ पछि चाहिँ गोलमाल गरिदियो, तह भनेर भनियो। हामी अहिले तहकै कुराहरू गरिरहेछौँ। उहाँ सबै चाहिँ स्थानीय सरकारका प्रमुखहरूलाई पनि म के भन्छु भने त्यो स्थानीय तह भन्ने मानसिकताभन्दा
अलिकति माथि उठ्नु पर्यो र सरकारकै स्थानीय सरकार नै हो। भोलि अभ्यास हुँदै जाला। अहिले उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि सुरुको दिन यस्तै हुन्छ होइन, नयाँ घर बनाएर चाहिँ नयाँ परिवार बस्ने बेलामा चाहिँ भाँडाकुँडादेखि लिएर सबै कुरा जोड्नु पर्यो जस्तै यति बेला चाहिँ उहाँहरूलाई धेरै किसिमको चाहिँ अहिले चाहिँ अप्ठ्यारो आइलाग्यो। अब दोस्रो निर्वाचन भइसके पछाडि दोस्रो निर्वाचन पछाडिको स्थानीय सरकार चाहिँ उहाँहरूलाई भन्दा धेरै सजिलो हुन्छ। जहाँसम्मको चाहिँ अहिले कुराहरू उठिरहेछ कि वास्तवमा हामीलाई अधिकार सम्पन्न भयो भनेर हामीलाई चाहिँ लालिपप देखाएको जस्तो मात्रै भयो। त्यो त व्यवहारबाटै देखिनु पर्यो नि। व्यवहारबाट देखिने भने के त भन्दा राष्ट्रिय बजेटको कुल राष्ट्रिय बजेटको यति प्रतिशत चाहिँ स्थानीय सरकारले पाउने भनेर भन्ने खालको स्थिति हुनु पर्यो नि भन्ने खालको कुरा त्यो सोरै आना जायज कुरा हो। उहाँले भीमराव साहबले भन्नुभयो नि मुहान नै सेल्नु हुनु पर्यो। म सहमत छु। अहिले के छ भनेर भन्दाखेरि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको बिचको अन्तर समन्वयकारी निकायका रूपमा कहिले कहिले बैठक भएको ठाउँमा मैले सुन्ने गरेको छु एकले अर्कोलाई आरोप लगाइरहेको हुन्छ होइन। जस्तो उदाहरणको लागि चाहिँ स्थानीय सरकारले भन्नु पर्यो भनेदेखि हामीलाई के अरे प्रदेश सरकार र सङ्घीय सरकारको धरापमा हामीहरू थिचिया जस्तो भनेर भन्ने, प्रदेश सरकारका प्रमुखहरूले कुराकानी गरे सुन्नुभयो भनेदेखि चाहिँ स्थानीय सरकार र केन्द्रीय सरकारको चाहिँ हामी चाहिँ स्यान्डविच भयौँ भनेर भन्ने, हामी च्यापियौँ भनेर भन्ने। अनि सङ्घीय सरकार चाहिँ के गर्ने त भनेर भन्दा सकेसम्म मुठी कसेर राख्ने होइन। उसले जस्तो उदाहरणको लागि चाहिँ कतिपय अधिकारको कुरा हेर्नुहोस् होइन, यस्तो भयो यस्तो नगर्ने, हामीले भने जस्तो नगर्ने हो भनेदेखि चाहिँ हामी बजेटै दिँदैनौँ भनेर भने पनि सुन्यो, मन्त्रीहरूले भने सुन्यो। त्यस्तो भन्नु हुँदैन। त्यो संहिता विरोधी धारणा हो। त्यो एक प्रकारको संहिताको बर्खिलापमा हुने खालको कुरा हो। सबै खालको सरकारले यति प्रतिशत बजेट चाहिँ विपदको सन्दर्भमा छुट्याउँ भनेर भन्न सकिँदैन। सबभन्दा पहिला तिनै तहको सरकारले सबभन्दा पहिला सङ्घीय सरकारले आफू त्यसको लागि तयार हुनु पर्यो। कुल राष्ट्रिय बजेटको यति प्रतिशत अथवा जिडिपीको यति प्रतिशत, जस्तो उदाहरणको लागि 1% भने पनि हुन्छ, केही फरक पर्दैन। 1% उसले सङ्घमा छुट्यायो भनेर भने त्यही अनुसारले चाहिँ सिड मनीको रूपमा बीज पुँजीको रूपमा चाहिँ प्रदेशलाई यति दिने र स्थानीय सरकारलाई यति दिने भनेर भनिसके पछाडि स्वाभाविक रूपले त्यसै अनुसारको चाहिँ के भनेदेखि स्थानीय सरकारले पनि त कोसिस गर्छ नि। सरिता म्याडम, तपाईँ शहरी विकास मन्त्रालयको शहरी विकास महाशाखा होइन? हजुर। त्यसको प्रमुख पनि हुनुहुन्छ तपाईँ। अहिले धेरै स्थानीय तह र प्रदेश सरकारको प्रतिनिधि, स्थानीय सरकारको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। अब सहरीकरण बढ्दो छ होइन, हाम्रो तथ्याङ्कले पनि अब सहरीकरण बढ्दै गएको छ। त्यो यसरी बस्तीहरू बढिरहेको देखिन्छ, एकदमै अव्यवस्थित जोखिमयुक्त बस्ती बढिरहेको छ। यो अवस्थामा तपाईँले स्थानीय तहलाई र प्रदेशलाई पनि सल्लाह दिनु पर्यो भने सहरहरू बनाउँदाखेरि जोखिमको सामना गर्न सक्ने जोखिम न्यूनीकरणलाई पनि ध्यानमा राखेर यसरी बनाउँदै जानुहोस् है भनेर सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ तपाईँ? हामीले धेरै ठाउँमा एकीकृत सहरी योजना बनाउँदैछौँ, सहरी विकास योजना भन्छौँ हामीले। त्यो एकीकृत सहरी विकास योजनाको एउटा योजना चाहिँ यो विपद सम्बन्धी हुन्छ होइन। त्यो विपद सम्बन्धी योजना बनाउँदाखेरि तपाईँहरूले चासो लिनुपर्ने मैले देख्छु। र मलाई के पनि लाग्यो भने हामीले विपद सम्बन्धी योजना कस्तो बनाएको छ हामीले हेर्नु बाँकी छ, त्यो डकुमेन्टहरू आइपुगेको छैन। तर म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको नगरपालिकामा अब ओपन स्पेस खुल्ला क्षेत्रको एउटा गुडी योजना चाहियो। त्यो चाहियो किनभने सबभन्दा पहिला हामीले रेस्क्यु गर्ने भनेको त गएर कतै राख्नु पर्यो, सेल्टर त चाहियो हामीलाई। अर्को चाहिँ यो जुन सुरक्षित बस्ती स्थानान्तरण सम्बन्धी हाम्रो कार्यविधि तयार छ। तपाईँहरूले हामीले मैले अब ठेगाना लिएर इमेल लिएर तपाईँहरू सबैलाई पठाइदिन्छु। साथ त्यो तपाईँहरूको लागि अब कार्यविधि छ। त्यो तपाईँहरूको लागि अब मोडेल हुनसक्छ भने तपाईँहरूलाई नगरपालिका पछि छुट्टै बनाउनु पर्छ भने हामीले सहयोग गर्न तयार। किनभने सबै नगरपालिकामा एउटै विपदको त अवस्था छैन, विभिन्न छ, प्रकोपको अवस्था विभिन्न छ। त्यसैले मैले के भन्छु भने तपाईँहरूलाई हामीले सहयोग गर्न एकदम तयार छौँ। जतिखेरसम्म हजार्ड म्याप हुँदैन र त्यसको आधारमा रिस्क सेन्सिटिभ डेभलपमेन्ट प्लान र ल्यान्ड युज प्लान हुँदैन, त्यो नभइकन यो बजेट जे कुरा गरिरहेको छ इम्प्लिमेन्टेसनको त्यसको अर्थ रहँदैन जस्तो। धन्यवाद। राष्ट्रिय प्राथमिकता कहाँ जानुपर्ने हो भन्नेमा एउटा हामीले दिशा तय गरेका छौँ। अब त्यसलाई तलसम्म कहाँ पुर्याउने भन्ने क्रमका यी छलफलहरूलाई घनीभूत रूपमा लानु पर्यो। र समग्रमा म के देख्छु भने डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्टको हामी नेपाली समाजले कुरा गर्दाखेरि चाहिँ यो प्राथमिकीकरण र कार्यान्वयनमा हामीले गतिशीलता थप्नु पर्यो। कहिले हामी अलि एक्टिभ हुन्छौँ, कहिले फेरि सुस्ताउँछौँ।
अनि हामीले हरेक वर्ष वा 3-5 वर्षमा कुनै एउटा चिजको ग्रेजुएसन गरेर माथिल्लो लेभलमा पुग्नु पर्यो। यसपालिका राहत उद्धारका हामी कुरा गरौँ, केही वर्ष हामी एकदमै राम्रो राहत उद्धार गर्छौँ, केही वर्ष फेरि तुलनात्मक रूपमा कमजोर हुन्छौँ। किन त? त्यसलाई हेर्नु पर्यो र त्यो ग्रेजुएसन भनेको चाहिँ त्यसको एउटा लेभलमा पुगेपछि कमसेकम त्यसबाट तल नखस्ने गरी सबै राज्य संयन्त्रहरूले चाहिँ लागि पर्नु पर्यो र सिङ्गल स्टेक होल्डरले लागि पर्नु पर्यो। मेयर साहबहरूलाई पनि अन्तिममा एक-एकवटा प्रश्न चाहिँ सोध्छु, किनभने मेयर साहबहरू महत्त्वपूर्ण हुनुहुन्छ आजको कार्यक्रममा। कसरी गर्ने त्यसमा मात्रै फोकस भइदिनु होला, 3 जना मेयर साहबलाई, त्यसपछि यता आउँछु म। मैले एउटा अब सब कुराहरू मोटामोटी आइसके, म सानो कुरा म्यामलाई अलिकता म जानकारी गराउन खोज्छु। राजविराज नगरपालिका मलाई याद भएको दिनदेखि 2033 सालमा ठुलो बाढी आएको थियो। त्यसमा म आफै पनि अलिक आफ्नै घरका काम पनि गरेँ। तर आउने ठाउँ जसरी हाम्रा मेयर साहबले भन्नुभयो नि, खोला एउटै हुन्, त्यसका पाठहरू छुट्या छन्। त्यसलाई यदि हामीले फोकल गर्न सक्यौँ भने, त्यसैलाई अलिकता हामीले काम गर्न सक्यौँ भने, त्यो कुरो बन्द भयो भने, त्यसैलाई हामी रोक्न सक्यौँ भने हामीसँग जग्गा पनि पर्याप्त छन्। हामीले गर्नुपर्नेमा सबभन्दा पहिले त दक्ष त्यहाँ विपद व्यवस्थापन जनशक्ति तयार गर्नु सक्नुपर्छ र तत्कालको लागि एउटा फन्ड तयार गरेर त्यस्तै आपत परिआएको खण्डमा त्यसलाई सक्दो अब राहत वितरण लगाएदेखि सबै विपद व्यवस्थापनका सामग्रीहरू समेत हामीसँग उपलब्ध छ। हजुर त्यो गर्नुहुन्छ? हजुर, त्यो हामीले देख्नेछौँ, पुरा रेकर्ड भएको छ। एकदम स्योर। विपद जानेर छ त्यो ठाउँको बारेमा बढी जानकार हामी छौँ। मैले अघि पनि भने विपद भएको व्यक्तिको त्यसको बारेमा पनि जानकार हामी छौँ। त्यसैले त्यो विपद आइलाग्ने ठाउँमा अगाडि लगानी आफूले आफ्नो सोचका साथ लगानी गर्ने वातावरण सिर्जना हामीलाई हुनु पर्यो, न कि त्यो ठाउँमा प्रदेश सरकारले सङ्घीय सरकारले त्यो ठाउँमा सुनाइका आधारमा लगानी गर्यो भने त्यो वास्तविक विपद रोक्न सकिँदैनन्। सँगै हामी मानसिक रूपमा तयार हुनु पर्यो, जहिले पनि विपद आउँछ भन्ने कुरामा हामीले आइरहनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, केन्द्रदेखि तहसम्म अघि डाक्टर गङ्गालाल तुलाधरले भने जस्तो अनिवार्य किसिमको बजेटको व्यवस्था हुनु पर्यो। निशर्त होइन, सशर्त नै यति % चाहिन्छ भन्ने व्यवस्था हुनु पर्यो कानुनमा। दोस्रो कुरो, विभिन्न योजनाहरूको कारणले पनि विपद आइरहेको छ, त्यसको DPRI गरेर मात्रै योजनाहरू सुरुवात गर्न अनिवार्य देख्छु म। र चौथो कुरो, कुनै पनि सङ्घ संस्था NGO INGO जान्छन् भने त्यसलाई पनि यति % चाहिँ विपदमा छुट्याउनु पर्छ है भनेर लाउन सक्यौँ भनेदेखि त्यो सुरुदेखि नै अनिवार्य गर्न सक्नु पर्यो। र त्योभन्दा पनि हामी सबै विशेष गरेर स्थानीय तहका प्रतिनिधिहरू डोजर प्रवृत्तिको अन्त्य गर्न सक्नुपर्छ। त्यो गर्न सकेनौँ भने राम्रो हुँदैन। अन्तिममा आएको छौँ, सरिता म्याडम के भन्नुहुन्छ? जस्तो अलिकति म चाहिँ तपाईँसँग जोड्न चाहेको विषय चाहिँ सहरी विकासको सन्दर्भमा तपाईँको राम्रो अनुभव पनि भएको कारणले गर्दा पहिला यहाँ भुइँचालोको मात्रै जोखिम थियो बढी, अब त बाढीको जोखिम, डुबानको जोखिम छ भन्नु पर्दैन काठमाडौँमा, पर्ने भइसक्यो, डुङ्गा चल्न थालिसके सामान्य पानी पर्दा पनि। भनेपछि स्थानीय सरकार, प्रदेश सरकारले यसो गरोस् र हामी सङ्घबाट यस्तो गर्छौँ भन्ने के छ? समग्रमा चाहिँ उहाँहरू पनि एकदमै एक्टिभ हुनु पर्यो होइन। जे जस्तो छ हामीसँग भएको ऐन कानुन नियम त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर लाग्नु पर्यो। र यदि तपाईँले सक्नुहुन्न अथवा तपाईँको नगरपालिकामा विशेष किसिमको कार्यविधिहरू बनाउनुपर्छ, ऐन कानुन बनाउनुपर्छ भने हामी सहरी विकास मन्त्रालय, जहाँ चाहिँ हामीले सहरी सम्बन्धी ऐन कानुन नियम बनाउँछौँ, हामी तयार छौँ तपाईँहरूलाई सहयोग गर्नलाई। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ अब रिस्क सेन्सिटिभ ल्यान्ड युज म्याप चाहिन्छ, प्लान चाहिन्छ भन्नुभयो नि, त्यो चाहिँ मैले विपद सम्बन्धी योजना चाहिन्छ भने त्यही नै भने हो। खास चाहिँ मैले नाम नलिएको, किनभने हामीले फेरि योजनाको यति धेरै नाम लिन्छौँ कि कन्फ्युजन हुन्छ। त्यसैले मलाई के लाग्छ भने हरेक नगरपालिकामा त्यो योजना हुनु अत्यन्त जरुरी छ। डाक्टर साहब के भन्नुहुन्छ? अब तपाईँ त लामो ऐन बनाउने कुरामा तपाईँको नेतृत्वदायी भूमिका छ, नियमावली बनाउने कुरामा, अथोरिटी बनाउने कुरामा पनि तपाईँ लागिराख्नु भएको छ। अब बडो खुसीको कुरा छ, तपाईँ चाहिँ अब एक्सपर्ट मात्रै हुनु भएन, तपाईँ अब अथोरिटी पनि हुँदै जानुभयो पार्टीको हिसाबले, किनभने तपाईँको पार्टीले, नेकपाले उहाँलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी प्रमुख, त्यो विभागको त्यो क्षेत्र हेर्ने प्रमुख इन्चार्जको रूपमा यहाँलाई चाहिँ नि जिम्मेवारी दिएको छ भनेपछि त अब पोलिटिकल रेस्पोन्सिबिलिटी सबैभन्दा महत्त्वपूर्ण हो।
तपाईहरुले लिड गर्ने भनेपछि अब सरकारको तर्फबाट नि बोल्दिनु पर्यो, पार्टीको तर्फबाट नि बोल्दिनु पर्यो र विज्ञको तर्फबाट नि बोल्नु पर्यो। यसो गरौँ न र म यो गर्न तयार छु भन्ने के छ? हरेक राजनीतिक दलले आफ्नो काम कर्तव्य र अधिकारको रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई पनि लिनुपर्नेछ र पूर्व तयारीमा चाहिँ नि आफ्नो कार्यकर्ताहरूलाई खटाउनु पर्नेछ भन्ने खालको व्यवस्था छ। त्यसैले यो विपद व्यवस्थापनको कुरा गरिरहँदाखेरि चाहिँ यो केवल चाहिँ यो बटम अपको मात्र कुरा नभएर यो टप डाउनको पनि कुरा हो। टप डाउनको कुरा भन्नाले यो सामान्य राष्ट्रपति महोदय, प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, प्रदेश र स्थानीय तहसम्म पनि यसरी आउनुपर्ने खालको विषय हो यो। त्यसकारणले राजनीतिक पार्टी भनेर भनेको चाहिँ खास गरिकन चाहिँ जनस्तरमा चाहिँ के भन्दाखेरि आफूलाई घुलमिल गरिरहेको र जनस्तरमा लगाइरहेको पार्टी हो। त्यसकारणले राजनीतिक पार्टीले आफ्नो सम्पूर्ण सदस्यहरूलाई सबभन्दा पहिले अब विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी चाहिँ नि जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम गर्नु पर्यो र आफ्नो राजनीतिक दलबाट निर्वाचित सम्पूर्ण चाहिँ के भने स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीय चाहिँ संसद र सरकारमा रहेका मान्छेहरूलाई पनि त्यही ढङ्गले चाहिँ के भन्दाखेरि निर्देशित गर्नु पर्यो। यो प्रक्रियाको थालनी हामीले सुरु गरेका छौँ। अब सम्पूर्ण राजनीतिक दलहरूले पनि यसलाई उदाहरण र दृष्टान्तको रूपमा लिएर चाहिँ अनिवार्य रूपमा यसरी काम गर्न सक्यो भनेर भने विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको काम चाहिँ हिजोभन्दा देखिने गरिकन परिणाम प्राप्त हुने गरिकन त्यो हुन सक्छ भन्ने मेरो विश्वास हो। हस्, धेरै धेरै धन्यवाद छ। परिवर्तनहरू भएका छन्, यी बहसहरू सुरु भएका छन् र हामी त टेलिभिजनमा काम गर्ने भएकोले हामीलाई के लाग्छ भने बोल्न छोड्नु हुँदैन, प्रश्न गर्न छोड्नु हुँदैन, माग गर्न छोड्नु हुँदैन र तपाईलाई कानुनले दिएको अधिकार कार्यान्वयन गर्नको लागि पनि छोड्नु हुँदैन। यदि त्यो छोडिएन भनेदेखि परिवर्तन सम्भव छ, परिवर्तन गर्न सकिन्छ र कुनै दिन नेपाल साँच्चीकै विपदको सामना गर्न सक्ने मुलुक छ भनेर हाम्रो समुदायदेखि स्थानीय सरकार हुँदै प्रदेश सरकार हुँदै केन्द्र सरकारको भूमिका अब दिगो विकासको लक्ष्य हामीले भेटाउनु पर्नेछ। कयौं कुराहरूमा सन् 2030 भित्र कल्पना गरौँ न नेपाल साँच्चीकै सुरक्षित नेपाल हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो महत्त्वपूर्ण छलफल भएको छ, महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।